ब्लू स्काई मीडिया तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज प्रचण्डलाई देउवाको ठाडो प्रस्ताव, ढुक्कले 5 वर्ष देश चलाउनुहोस्, यही खबरको साथमा उपस्थित भएका छौँ। जुन खबर हामीले reportersnepal.com मार्फत जस्ताको तस्तै सवार गरेका छौँ, कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री बनेर ढुक्कले 5 वर्ष मुलुक चलाउनका लागि पुनः प्रस्ताव गरेका छन्। देउवा निकट उच्च स्रोतले दिएको जानकारी अनुसार प्रचण्डलाई उनले फोन गरेर हिजो मात्रै ढुक्कले 5 वर्ष प्रधानमन्त्री बनेर देश चलाउनका लागि ठाडो प्रस्ताव गरेका हुन्। तर प्रचण्डले जवाफमा आफू जनमतको विरुद्धमा जान नसक्ने बताउँदै यति बेला सम्पूर्ण ध्यान एमाले माओवादी बीच एकतामा खर्चिने स्पष्ट पारेका छन्। तर देउवाले पटक पटक प्रचण्डलाई लोभ देखाउँदै आफूले प्रधानमन्त्री बनेर धेरै चलाएको, अब तपाईँ प्रधानमन्त्री बन्नुहोस्, काङ्ग्रेसले बाहिर बसेर सघाउने वचन दिएका थिए, त्यति मात्रै नभएर देउवाले एमालेसँग पार्टी एकता भए पनि तपाईँ नेतृत्वमा पुग्नै सक्नुहुन्न भन्दै प्रचण्डलाई यस्तो कुरा ठकुवा नै गरेका थिए। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, पार्टी एकता भए पनि तपाईँ नेतृत्वमा पुग्न सक्नुहुन्न, त्यसैले ढुक्क भएर अब 5 वर्ष देश चलाउनुहोस्, हाम्रो तपाईँलाई पूर्ण साथ र सहयोग रहन्छ। देउवाले 7 प्रदेश मध्ये एकमा आफूहरूको सरकार बन्ने भएकोले 7 नम्बर प्रदेश छाडेर बाँकीमा पनि सरकार गठन गर्न प्रचण्डलाई आग्रह गरेका थिए। उनले भनेका थिए, 7 नम्बर प्रदेश हामीलाई दिनुहोस्, अरू तपाईँहरू चलाउनुहोस्। फोरम र राजपाले 2 नम्बर प्रदेशमा सरकार बनाउने पक्का पक्की भएकोले बाँकी मध्ये 1 र 3 नम्बर प्रदेशमा एमाले, 4, 5 र 6 नम्बर प्रदेशमा माओवादी र काङ्ग्रेस मिल्दा बहुमत पुग्ने भएकोले 3 वटा प्रदेशमा माओवादीलाई सरकार बनाउन काङ्ग्रेसले सहयोग गर्ने देउवाको वचन थियो। देउवाको भनाई बडो चाख दिएर सुनेका प्रचण्डले अन्तिममा अहिले हतार नगरौं भन्दै उनको प्रस्ताव टारेका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अहिले म पार्टी एकताको पक्षमा छु, फागुन 1 हप्तामा नयाँ सरकार बन्ने हो, अहिले हतार गर्नु पर्दैन। यो खबर प्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो खबर हामीले reportersnepal.com मार्फत जस्ताको तस्तै सवार गरेका हौ। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँ सँगै रहनेछौँ। धन्यवाद।